Hello guys, it's me Sanjay. Welcome back to my channel. आज चाहिँ गल्लीमा कस्तो साउन्ड आउँदो रहेछ मेरो बाइक चेक गर्नु है बवालै आउँदो रहेछ अति नै बवाल आउने के साउन्ड पिकअप त बवालै गल्ली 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 जान्छ है कस्तो आउँदो रहेछ कि गल्लीमा साउन्ड चेक गर्छु ल गल्ली छ अझ गल्लीमा बवाल आउँछ कि साउन्ड बवालै चलाइदिने अति नै बवाल चलाइदिने गल्ली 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 आज चाहिँ म उता मेरो आफ्नै घरतिरको भ्यूहरू देखाउँछु म कतै पनि जाँदिनँ अफरोड कतै कहीँ जाँदिनँ म आज होम टाउन होइन आफ्नै होम टाउनै देखाउनु पर्छ गाई सबैको लागि फेरि त्यो ठाउँ स्पेसल हो मेरो लागि चाहिँ त्यो अब सधैँ हिँडिराख्ने बाटो भएर केही पनि होइन होइन अरूको लागि चाहिँ स्पेसलै पर्यो मेरो होम टाउन कहाँ हो गाई त मेरो भ्लग हेर्न थाल्नुहुन्छ है अब है अस्तिने के ल बाबा साइड बाँधिदिएको कि ल गाइज पुलिस नै छैन त आज त पुलिस गयो मामा घर मामा घरमै हुन्छ नि एउटा पुलिस छैन कि बवाल यसले हेर्न यसले मर्नको लागि यस्तो गर्छ कि जिरोमा चाहिँ मामा हुँदो रहेछ मामा हेर्नु न उहाँ माथि गएर बसिरहेको छ जहाँ पनि तिमीलाई देख्न थाले सपनीमा पनि है भेट्न थाले के साह्रो माया मोहनीलाई हेर तिम्रो बारेमा शायरी लेख्न थाले जहाँ पनि तिमीलाई देख्न थाले है सपनीमा पनि है भेट्न थाले है के साह्रो माया मोहनीलाई हेर तिम्रो बारेमा शायरी लेख्न थाले मेरो जुनै आधार हेर तिमी बन्यौ मेरो सारा संसार हेर तिमी बन्यौ मेरो धड्कनको खास हेर तिमी बन्यौ मेरो मुटुको सास हेर तिमी बन्यौ मेरो जुनै आधार हेर तिमी बन्यौ मेरो सारा संसार हेर तिमी बन्यौ मेरो धड्कनको खास हेर तिमी बन्यौ मेरो मुटुको सास हेर तिमी बन्यौ जुन तारा दिन सक्दिन माया चोखो कहिले ठग्दिन तिम्रो साथमा हुन्छु सधैँ मेरो मनको कुनामा लुकाएर राख्नेछु गरी माया तिमीलाई सधैँ तिमी मेरो मनको कुनामा
फेवातालमा साइली ढुङ्गा सरर सम्झनाहरू भनिन्छ त्यस्तै भयो कति बोर हो बर्खाको बेला भएछ नि त फेवाताल कस्तो अरू बेला कस्तो क्या दामी अति बवाल देख्छ कि अहिले त त्यति राम्रो देख्दैन होइन चेकिङ हुन्छ कि चेकिङ बिस्तारै छ भयो चाप समात्यो भने तनाव हुन्छ कि तनाव माथि तनाव किन चेकिङमा पर्ने होइन खासै राम्रो छैन फिसिङ गर्ने मान्छेहरू चढ्ने यो चाहिँ गाइस सेडी है यहाँबाट चाहिँ अब मेरो घर जान त्यस्तै 5 मिनट जति लाग्छ सेडीबाट तर म चाहिँ यो बिस्तारै बिस्तारै जान्छु त्यो साइड अरू नआउनेको लागि त रमाइलो छ है तर म चाहिँ हिँडिराख्ने भएर मलाई त्यसै मतलब लाग्दैन नत्र चाहिँ बवाल छ बस्ती नै बवाल छ अब एकचोटि आउनु बवाल पुच्छेहरू बवाल अरे हेरिरहेको यत्रो काटेको वहाँ पुगिरहेको घुम्तीमा चाहिँ ओभरटेक गर्नु है गाइस कहिले पनि गर्नुहुन्न फेरि गरेर कि गयो जसलाई पाउनु मन लाग्छ त्यसले चाहिँ गर्नुहोस् बवाल भुटेछ हे एभ्रिवान मेरो ब्याक साइडमा चाहिँ फेवाताल है फेवाताल बवाल देखिरहेछ अति नै बवाल छ तर अलिकति अहिले चाहिँ बर्खाको टाइम भएर त्यति सफा चाहिँ छैन होइन अनि उतापट्टि चाहिँ खपौदी मेरो घर चाहिँ त्यतै हो खपौदी होइन अनि प्याराग्लाइडिङ भइरहेछ यो चाहिँ रातमाटेको डाँडा एकदम कि आफूलाई बोर फिलिङ भइरहेछ भने होइन यहाँ आएर बस्दा फेरि एकदम कुल माइन्ड नि फ्रेस हुन्छ होइन यस्तो अति नै बवाल ठाउँ छ एकचोटि चाहिँ यहाँ आएर हजुरहरूलाई बोर लागेछ भने पोखराको रात लेक साइडबाट यता आयो भने यहाँ चाहिँ बवालै मजा हुन्छ है बस्नु चाहिँ आफू एक एलोन छ भने पनि होइन आयो चट्ट बस्यो जस्ट फिलिङ गुड अनि ब्याक साइडमा चाहिँ फेवाताल डाँडोको टपमा बस्यो अनि फेवाताल हेऱ्यो क्या मजा लाग्छ कि यो भत्किएको पनि धेरै भइसक्यो कि कस्तो लाग्यो इन्ट्रेस्टिङ छैन बनाउनको लागि है यस्तो यत्रो भयो मोर देन 3 आवर्स भइसक्यो त्यो भत्किएको मरिना बिच एन्ड देन चकटी बवाल छ सब सोलो उडिरहेछ क्या अहिले नाइटमा चाहिँ यो खपौदी फ्याउरे यस्तो बवाल देख्छ कि सब लाइट नै लाइट होइन फेवातालमा मिरर परेर देख्छ कि कति बवाल देख्छ क्या लाइटमा टोको बिच त्यस्तो मजा छ कि मलाई मेरो होम टाउन नै होइन बिहान उठ्दाखेरि फेवाताल देख्छ मान्छे रहेछ के छिर्दिने है हावामा त जाँदै जान्न कि गाइस स्टार्टै अफ हुन लागिसक्यो कति डट्टी फेवाले डट्टी क्या धुलो उडाइदिरहेको गाडीले कति नराम्रो देखियो क्या त्यो